क्या बोला तूने? ऐसे जो है ना कालो मुझे बड़ी रिंग की गाने लेंगे अभी मजा आएगा ना भिड़ो जल्दी एंड कसम इस्ती हुई रिस्क ली ओ जेठन कालो मान्छेको कालो सोड खायो नि भाइ समझ रहे हो कालो मान्छेको कालो सोड खायो नि भाइ अब बसको सिटमा चढ्यो भने पैसा लाग्छ अब गाउँमा को गएको छ माग मान्नलाई हेल्प गर्छ है कस्तो होइन तपाईँहरू सबैजनालाई अनि तपाईँ सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम ठिक छु अनि त्यसपछि मजा आयो आज कपाल ठ्याक्क ठाडो भएर यसो गएन अनि आज चाहिँ हामी कहाँ जानुलाई भने आज चाहिँ हामी फेरि यसो बल खेल्न जानुलाई होइन ट्याक्क कपाल फेरि ट्याक्क कपाल फेरि म ठाडो भएर आइसक्यो होइन अनि चस्मा लगाउँछु फेरि म फेरि मैले चस्मा लगाइसक्यो होइन चस्मा लगाइसक्यो त्यसो भए जाँदैछौँ अब के हो यार अनि कपाल फेरि आज खतरा ठाड गरेर आएर होइन सम्झि के हो कपाल यहाँ ल ठिक छ यो चाहिँ हाम्रो दुर्गा सर होइन राम्रो अनि हामी चाहिँ आज फेरि खतरा गेम खेल्नु पऱ्यो हुन्छ होइन त्यही भएर हामी जाँदैछौँ अब केटाहरू कोही पछि कोही आयो अगाडि पछाडि हिँड्दैछ होइन हामी त्यो बिचमा हो अनि अहिले चाहिँ हामी फेरि यसो बाटोतिर छौँ अहिले अहिले कोही छैन हामी तिनजना मात्रै हो होइन अब पछि आउँदैछ अनि ट्याक्क अहिले देखाउँछ सबैजनालाई अनि यो पसिनाले मेरो कपाल बिग्रे जस्तो छ होइन होइन कन्छ यो पसिनाले मेरो कपाल ठाड भयो कपाल बिगारे जस्तो छ होइन त्यही भएर घामलाई अलि व्यवस्था गर्नु पऱ्यो कान्छ घामलाई यसरी फाल्दै त कान्छ ए कालो अगाडि हिँडेको घाम कालो अगाडि हिँडेको अरे यस्तो यस्तो कालो हिँडिरह होइन अनि त अनि के हो अभी मजा आएगा ना भिड़ो लास्ट घोर के चलता था यार अनि तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु अब तपाईँहरू छोराछोरी पायो भने यो घाममा घाम के तेल तताएर घाममा नराख्नु होइन यो रिजल यता निस्किन्छ फेरि बाबासी ठ्याक्क फ्रिजमा हालिदिइहाल्ने हो दामी गोरु हुन्छ होइन होइन खान्छ ए हामी जस्तै अब अलिअलि गोरु हुन्छ भने घाममा नतताउनु होइन नत्र अब तपाईँहरू छोराछोरी पाएर घाममा तताए भने तेल चाहिँ लायो भने रिजल्ट यहाँ कसम यस्तै हो होइन होइन साथी भाइ होइन अलि त कालो भयो नि तेरो छोराछोरी चाहिँ अलिक गोरु भन है साथीको भाइ घाम त्यो घाममा नराख है है बाबुसी घाममा नराख अनि च्याट्टर अलिक घरभित्र राख अलि बुढी चाहिँ गोरी बिहा गर है है कालो के भन्छ कालो तँलाई हँ यस्तो भन्न क्या सार कि मैले तँलाई कालो भन्दा त्यो त्यो मान्छेले कस्तो कालो भने किन हेपियो भने चाहिँ कोही कोहीले के भन्छ नि त सार्कि भाइ त खुसी छ नि कालो भन्दा हँ कालो के हो कालो भन्दा रिसा जस्तो लाग्छ यार हँ रिजल्ट कम गरेछ सार्कि भाइ त नि बोल्ने हो हँ ल बोल्दैन अरे एक दुई शब्द ल त ओ जेठान जेठान हामी चाहिँ अहिले यता आधी बाटोमा आइपुग्छ होइन केटाहरू आउँदैछ कोही अगाडि कोही पछाडि कोही कता
أولي بيتوملا صباح زنا زنا. كي بيتوملا. ولا بيتوملا. تالا كي بني أوي. كيم سانغ هذا. يتي سانغ كي رهابا. يهذا. كي كالا بنا سانغ هذا لاي. ما داني ميري سوسرالي وني كي بني. أستني سوسرالي أدني سوسرالي. يوني سوسرالي غارا لابا. يو تاتي تيرتي وتيغوينا تربي تيندا تيرغي تيسكينا يو تا نعم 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 أولي دولار أنا. أولي دولار أنا باكى. وياك يا مامولي. لا كأنه لا. كيو يا. لا أدمي لا أدمي لا أنا يا رب ده. هات ميلك هذا هو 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 هات हामी ग्राउन्डको तल आइ पुगिसके हैन अब एकछिन हामी ग्राउन्ड पुग्ने पनि हुन्छ र पुगि सक्छ हामी हैन एकछिनमा अनि अहिले देख्नु तपाईहरु ग्राउन्ड सबभन्दा धेरै मिस गर्नु यहाँ बराबर हारियो है गेम मैले फरे फरे पासे पासे रजिलो चरर खान के भन्छौ नि पासे पासे रजिलो चरर खान त शर्मा जान्छ नि ए सबभन्दा सासे अब गेम भनेर गाउ त अब के गेमै छैन हजुर हिन्न मात्र भयो नि ल अहिले राख्छु अहिले एकछिन आउँछु है म्याच कसार भाइ कोला हेरे बेस प्लेयर छोड ल ल ल ल ल बेस प्लेयर ल बेस प्लेयर दे ल ल ल कालो ल है कालो ल है या मापे या يا مان يا مان يا مان يا مان يا مان سوف نتحدث عن هذا المكان الذي يجعل هذا المكان
खाजन खाइसक्यौँ हामीले अब घर जाँदैछौँ हामी चाहिँ अहिले अहिले त अर्पाङ भन्ने ठाउँमा आयो है न मैले 100 रुपियाँ दाम छ है फेरि भ्यू चाहिँ यता निकेर खाजा खाइरह यता त्यो लस भएको थियो त्यो दिनबाट यता फिल्ममा चढेको हामीले यस्तो छ अब के भयो यस्तो हामी चाहिँ अहिले बसको चढिसक्यो होइन अब बसको सिटमा चढ्यो भने पैसा लाग्छ यो नि तल बसिरहेको थियो होइन अनि पैसा दिने यसँग अनि त्यही भएर अहिले माथि आइरहेको क्या घर जाँदा बिस्तारै अनि झोलातिर सुन्तला छ भने खाइदिउँ बेटा हो झोलातिर सुन्तला छ भने खाइदिउँ बेटा हो दामी भ्यू देखिरहेको होइन यता अनि यता कुनै चाहिँ हाम्रो गाउँ हो होइन अहिले चाहिँ हामी यो माथिबाट बल खेलेर हो अघि हामीले खाजा खाजा अहिले हामीले पसलमा बदम झ्या भने है त्यो बदम खानुपर्ने हुन्छ बदम है त्यो झ्याप अब हामीले कति त्यो बुढोले हामीले लास्ट ठग्दियो होइन त्यो बुढोले हामीले ठग्दियो अनि त्यही भएर हामी नि यसलाई बदम ठग्दिएको चोरिदिएको चोरिदियो के भन्नु होइन गोराबाट निकाल्यो गोराबाट निकाल्यो के भयो तेरो त घरमै बसिरहेको छ र भाडा दिनु पर्दैन हाम्रो त के भयो हाम्रो त भाडा दिनु पऱ्यो अहिले नि पैसा त छैन हाम्रो अहिले लुलाई के हो भने यो बाटो कि रोड अलिक जङ्गल नबज कटाओ के भइसक्यो धुलो फेरि खतरा आइरहेको होइन नेपाली पाउडर खानुपर्ने हुन्छ हामीले पछि बसेर किनकि होइन अब नेपाली हो नि त खानु कच कालो अफ्रिकामा स्वागत छ ठोकलाई केटाओ यो चाहिँ हाम्रो गाउँ हो होइन ट्याक्टर गाउँमा को कहाँ छ माग मान्नुलाई हेल्प गर्छ है ओ सारी भाइ त के हो यार सारी भाइ यता हेर्न ओ सारी केटी आयो होला भने भिडियो गरेर केटी आयो तर तर बेबीहरू हेलो हेलो यसो फ्लाइङ किस दिउँ भनेको कोही केटीहरू छैन यदि हाम्रो गाउँको आरन हो के हो भने घ्याच घ्याच्यो अनि अब म यस्तो भन्छु योलाई त म यस्तो भन्छु यस्तो खाएँ लोद लोद उफारिसक्यो होइन हाम्रो चाकमा चाहिँ टाम बोइसक्यो भाडा बाबा
هلا كيو كم فاستودي بس أجلس هنا هذا سوبيز هنا. شانتي بوزار أبيك